म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस्, हामी निरन्तर सेवामा छौँ। सुपरस्टार नायक पल शाह। चर्चित नायिका प्रियङ्का कार्कीको आक्रोश। ए बुझ बचाउने सरकार, राति निन्द्रा राम्रो लाग्छ। आज हामी यी कुराहरूको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। एकदमै चर्चित नायिका प्रियङ्का कार्कीले सरकारलाई आक्रोश पोख्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेकी छिन्। नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जालमा लेखेकी छिन्, हाम्रो नेपाल सरकारप्रति विनम्र अनुरोध, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिलेको समयमा देश र जनतालाई चुनाव चाहिँदैन, यो अहिले प्राथमिकतामा पर्दैन। यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने, देश हाँक्ने शक्ति देशलाई प्रगति र उन्नतिको मार्गमा लाने र इमानदारी र जिम्मेवारीको साथ देश र जनताको सेवा र सुरक्षा गर्ने यो सरकारको दायित्व होइन र हजारौँको दरले दैनिक कोरोना संक्रमितहरू बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लगाउन पाएको छैनन्। निषेधाज्ञा चलिरहँदा जनताले दुई छाक खान पाएका छैनन्। हामी नेपाल जस्तो संस्था र आदर्श मिश्र जस्तो नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिनरात खटिएका छन्, जुन काम खासमा यो सरकारको हो। यो सब देख्दा देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अर्ब चुनावमा खर्च गर्ने देश र जनतालाई साँच्चै यही चाहिएको हो त? यो समयमा बुझ पचाएर बस्ने, अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ? ए सरकार, राति निन्द्रा राम्रो लाग्छ। तिम्रो देश जलिरहेको छ, जनताहरू मरिरहेका छन्, आक्रोश फैलिएको छ, त्रास छ, डर छ। अहिलेको समय र परिस्थितिको प्राथमिकता बुझ्नुहोस्। 40 अर्ब अक्सिजन सिलिन्डर, आइसियु वार्ड, भेन्टिलेटर, हेल्थ केयर सिस्टम, फ्री भ्याक्सिन फर अलमा खर्च गर्नुहोस्। यो प्राथमिकतामा परे जनता खुसी पनि हुन्थे, राहत पनि मिल्थ्यो। जनता रहे त देश रहन्छ नि, होइन र? चुनाव त बिस्तारी समय परिस्थिति ठिक भएपछि गरौँला नि। चुनावमा भोटको आश गर्ने ए सरकार, भोट पाउने लायक काम गरेर त देखाउनुहोस् पहिले। विनम्र अनुरोध, प्रियङ्का कार्की भन्दै नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। अब चर्चा गरौँ सुपरस्टार नायक पल शाहको बारेमा। पछिल्लो समयको स्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाह फिल्म र म्युजिक भिडियोमा मात्र नभएर समाज सेवामा पनि एकदमै सक्रिय हामी देख्न सक्छौँ। यतिखेर कोरोना भाइरसले गर्दाखेरि नेपाल पुरै 1 महिनादेखि यता निषेधाज्ञामा छ। यतिखेर थुप्रै कोरोना बिरामीहरूले अक्सिजन नपाएर समस्यामा परिरहेका छन्। यसै क्रममा सुपरस्टार नायक पल शाह फिल्मै खटिएर अक्सिजन नपाएर समस्यामा परेका कोरोना बिरामीहरूलाई निशुल्क अक्सिजन वितरण गरिरहेका छन्। सुपरस्टार नायक पल शाहले यस अगाडि पनि थुप्रै समाज सेवाहरू
गरिसकेका छन् र पौल सा निरन्तर समाज सेवामा लागिरहेका छन्। पछिल्लो समय पौल साले केही तस्बिरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। यसै क्रममा आज पनि पौल साले केही तस्बिरहरू सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बच्योस्, हामी निरन्तर सेवामा छौँ भन्दै केही तस्बिरहरू पौल साले सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। पछिल्लो समयको सुपरस्टारको रूपमा हामीले पौल सालाई देख्न सक्छौँ। सुपरस्टार नायक पौल साले 8 चलचित्रमा अभिनय गरिसकेका छन् भने 3 चलचित्र भने रिलिज हुने बाँकी रहेको छ। त्यसै गरी सुपरस्टार नायक पौल साले पछिल्लो समय आएर 2000 बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। पौल साले अभिनय गरेको एक पछि अर्को म्युजिक भिडियोहरू सुपरहिट साबित भइरहेको छ र युट्युबमा सबै रेकर्डहरू ब्रेक गर्न पनि सफल भइरहेको छ। म्युजिक भिडियोमा सबैभन्दा धेरै पारिश्रमिक लिने मोडलमा नम्बर 1 हामीले पौल सालाई देख्न सक्छौँ। पौल सालाई म्युजिक भिडियोको किङको रूपमा पनि देख्न सक्छौँ। सुपरस्टार नायक पौल शाहको अझै 1 दर्जनभन्दा बढी म्युजिक भिडियोहरू रिलिज हुने बाँकी रहेको छ भने यतिखेर पौल शाहको हातमा दर्जनौँ म्युजिक भिडियोहरू पनि रहेको छ। पछिल्लो समयको सबैभन्दा धेरै फ्यान फलो भएको नायकको रूपमा पनि हामीले पौल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय निरन्तर पौल शाह समाज सेवामा एकदमै सक्रिय रहेका छन्, जुन कुरो देखेर पौल शाहको फ्यानहरू एकदमै धेरै खुसी पनि भइरहेका छन् र पौल शाहलाई एकदमै धेरै धन्यवाद पनि दिइरहेका छन्, जुन कुराले गर्दाखेरि पनि पौल शाहको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई सुपरस्टार नायक पौल शाह कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।